प्याच्छ प्याच्छ बोल्ने बानीले, धैर्यतापूर्वक अरूका कुरा नसुन्नाले र अहममा संसारमा अगाडि बढ्नाले मानिसले धेरै साथीहरू गुमाउन सक्दछ। अरूको दृष्टिकोण बुझेर हामी अगाडि बढ्न सक्नु पर्दछ र आफूलाई जे कुरा राम्रो लाग्दैन त्यो कुरा अरूलाई पनि नलाग्न सक्छ भन्ने कुरा हामीले विचार्नु पर्दछ। अनावश्यक विवादमा सकभर नफस्नु राम्रो हुन्छ। गौतम बुद्धले भनेका छन्, काँडाले हान्नेलाई काँडाले होइन फूलले हानेर जित्न सकिन्छ। घृणालाई घृणाले नभई मायाले जित्न सकिन्छ। यदि दुवै पक्ष आक्रोशित हुने र दुवै पक्षबाट जस्तालाई त्यस्तै भनेर आक्रामक नीति अपनाउने हो भने संसारमा कहिल्यै पनि शान्ति र अमन चैनको सास फेर्न पाइने छैन। बुद्धको यो भनाइ अहिले हामीले हाम्रै व्यवहारमा देखिरहेका छौँ। चारैतिर रिस राग र क्रोध मडारिएको छ। हामी अनावश्यक विवादमा फँसेका छौँ। इमान्दारहरू डराइरहेका छन्। यो अवस्था हामी आफैले सृजना गरिरहेका छौँ। आफू पनि गलत हुन सक्छु भन्ने कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन। अलेक्जेन्डर पोपले भनेका थिए, मानिसलाई कुनै कुरा सिकाउनु छ भने त्यसको पूर्व जानकारी दिएर नगर्नुहोस्। यस्तो अप्रत्यक्ष पाराले गर्नुहोस् कि उसलाई उक्त कुरा कुनै बेला जानेको तर तक्षण बिर्सेको जस्तो भान होस्। सुकरातले भनेका थिए, मैले केही जान्दछु भन्ने नै लाग्दैन। म अरूका कुराहरू सुन्छु र मात्र आफ्ना कुराहरू व्यक्त गर्दछु। यसै गरी प्रसिद्ध लर्ड चेस्टरफिल्डले भनेका थिए, हामीहरू सधैँ अरूभन्दा बुद्धिमान हुने प्रयास गर्नुपर्दछ, तर यसको प्रचार प्रसार र घमण्ड कहिल्यै गर्नु हुँदैन। अरूको भावनामा ठेस लाग्ने गरी हामीले व्यवहार गर्यौँ भने, मै जान्ने मै सुन्ने भनेर अगाडि बढ्न खोज्यौँ भने थाहा छैन हामीलाई कुन ठाउँमा कस्तो ठेस लाग्न सक्छ। प्रसिद्ध मनोवैज्ञानिक कार्ल रोजर्सले भनेका छन्, हामीले आफ्नो मूल्याङ्कन आफैले नगरी अरूलाई गर्न दिनु पर्दछ। आफू स्वयंको व्यक्तित्व अरूको मुखबाट बुझ्नु पर्दछ। अरूले भनेका कुराहरू सुन्ने बित्तिकै त्यही ठिक या गलत भनेर तुरुन्त अर्को कदम पनि चाल्नु हुँदैन। सबैका विचार सुन्नुपर्छ र मनन आफूले गर्नु पर्दछ। आफ्ना गल्तीहरूको आफैले ढाकछोप गर्ने होइन, सकभर खुलासा गर्न सक्नु पर्दछ। मार्टिन लुथर किङले भनेका छन्, म कसैलाई पनि मेरो आफ्नो दृष्टिकोणबाट नभई उनीहरूको पक्षबाट मूल्याङ्कन गर्छु। बाइबलमा भनिएको छ, विरोधीहरूसँग विरोध होइन, तत्कालै सहमतिको बाटो खोज्न सिक्नु पर्दछ। विचारक डेल कार्नेजी भन्दछन्, समस्याको बारेमा मनज्ञ विचार गर्नुहोस्। यदि दोष तपाईँकै देखियो भने कृपया त्यसलाई स्वीकार्न नहिचकिचाउनुहोस्। गल्ती स्वीकार्न ढिला गरेको खण्डमा हाम्रो जीवनमा कस्तो खतरा आइपर्न सक्छ भन्ने कुराको अन्दाज लगाउने क्षमता पनि हामीसँग हुँदैन। गल्ती स्वीकार्नु हाम्रो दायित्व नै हो। हामी हतपत गल्ती स्वीकार्न चाहँदैनौँ। यसले हामीलाई धेरै ठुलो नोक्सान पुर्याइरहेको हुन्छ। साथीभाइ र समर्थक कमाउनु छ भने सबैलाई सम्मान दिन सिक्नुहोस्। वुड्रो विल्सनले भनेका छन्, यदि तपाईँ आफ्नो पाखुरामा तागत देखाउँदै आउनुभयो भने मैले पनि यसै गरेर तपाईँको स्वागत गर्छु। तर यदि तपाईँ सोझै हँसिलो मुहार लिएर सहमतिका लागि जुट्नु भयो भने अवश्य पनि मेरो व्यवहार त्योभन्दा कम हुने छैन। हामी जस्तो व्यवहारहरूलाई देखाउँछौँ अरूबाट पनि त्यस्तै पाउन सक्दछौँ। आफ्नो व्यवहारमा हामीले ख्याल गर्नुपर्दछ। सन् 1915मा अमेरिकाको कोलोराडोमा इतिहासकै डरलाग्दो औद्योगिक हडताल भएको थियो। पुराका पूर्व मजदुरहरूले तलब वृद्धिको माग गरेर तोडफोडमा उत्रेका थिए। यही कारण कैयौं मजदुरहरूको पनि मृत्यु भयो। यस्तो तनावग्रस्त अवस्थाको अन्त्यका लागि जन रकफेलरले धेरै उपायहरू अपनाए। अन्त्यमा उनी सफल पनि भए। त्यो सफलताको प्रमुख कारण भनेको उनको भाषणमा रहेको दम थियो। उनलाई थाहा थियो कि यदि कोही मानिसलाई मित्र बनाउनु छ भने आफूले पनि मित्रवत व्यवहार गर्न सक्नु पर्दछ। त्यसैले आफ्नै पुतला दहन गरिरहेको र आफ्नै फाँसीका लागि नारा घन्काइरहेको विशाल जनमास अगाडि उभिएर रकफेलरले शिष्ट र सभ्य शैलीमा आदर्शपूर्वक सम्बोधन गर्दै भनेका थिए, तपाईहरूको जागरुकता देखेर म साह्रै खुसी भएको छु। मैले तपाईँको घरको परिवारजनले
जस्तै तपाईहरूबाट निकै माया पाइरहेको छु। पारस्परिक मित्रता संसारका लागि उदाहरण बन्नेछ तपाईहरूको सहयोग र सद्भावले गर्दा नै आज म यत्तिका सफल भएको छु र तपाईँ समक्ष उभिन सकेको छु। यो भाषणले रकफेलरलाई अझ अर्को सफल नेतृत्वदायक भूमिका प्रदान गरेको थियो। 2 वचन मिठो बोल्नाले ठूलो समस्याको समाधान निकालेका थिए रकफेलरले। अब्राहम लिंकनले भनेका छन्, एक थोपा महलले जति झिङ्गा तान्न सक्छ, एक पाथी पित्तले तान्न सक्दैन। 2 मिठो वचनले जति भूमिका निर्वाह गर्न सक्दछ, जति कार्य सफल पार्न सक्दछ, त्यो 1000 शब्दले पनि नपुर्याउन सक्दछ। सकभर अमान्य कुराहरू नबोल्नुहोस् र भ्रममा कुनै पनि कार्यको थालनी नगर्नुहोस्। कसैको आलोचनाको पनि बेवास्ता नगर्नुहोस्, तर अरूका आलोचनामा नै रुमलिएर हत्तपत्त आफ्नो पनलाई कहिले नमार्नुहोस्। समस्यालाई समस्या होइन, अर्को एउटा अनुभवको सिँढी ठान्नुहोस् र जीवनमा प्रत्येक सिँढी चढ्नु पर्छ भन्ने विचार कहिले नत्याग्नुहोस्। सुधारका बाटाहरू खोज्दै अगाडि बढ्नुहोस्। अरूको चाहना प्रति पनि संवेदनशील हुन सक्ने त्यो सोच, त्यो खुबी आफूमा विकास गर्नुहोस्। एउटा पुस्तकमा डाक्टर आर्थर गेट्सले भनेका छन्, सबै मानिसहरू सहानुभूतिको अपेक्षा गर्दछन्। बालबच्चाहरू आफूभन्दा ठुलाबाट सहानुभूति पाउनका लागि आफ्ना हात खुट्टामा लागेका घाउचोटहरू देखाउने गर्दछन्, रुने गर्दछन्, कराउने गर्दछन्। आमा, मलाई चोट लाग्यो भन्ने गर्दछन्। उनीहरूले कहिलेकाहीँ त सहानुभूतिकै लागि पनि आफ्नै शरीरमा चोट पटक लगाउँदछन्, रोन्छन्। त्यत्तिकै ठुला मानिसहरू अरूको सहानुभूतिका लागि आफूहरू दुर्घटनामा परेका बेलामा होस् वा बिरामी परेकै किन नहोस्, आफूलाई ठुलै समस्या परिरहेको बहाना गर्दछन्। यो मानसिकता सबै खाले मानिसमा हुन्छ। मानिसलाई सहानुभूति दिन कहिल्यै नबिर्सनुहोस्। कसैको पनि अहितमा नबोल्नुहोस्। सुन्दा र सुनाउँदा, देख्दा र देखाउँदा राम्रा लाग्ने कुरामा विश्वास गर्नुहोस्। चुनौती स्वीकार्दै अगाडि बढ्नुहोस् ताकि जीवनमा नयाँ नयाँ परिवर्तन आइरहन्, नयाँ उमङ्ग र उत्साह बढिरहोस्। विद्वान चार्ल्स श्वाबले भनेका छन्, जुनसुकै काम सम्पन्न गर्दा पनि कामदारहरूमा प्रतिस्पर्धाको धारणा जागृत गराउन सक्नु पर्दछ। चुनौतीपूर्ण कार्य सुम्पनु पर्दछ ताकि उनीहरू ख्याति, हाकिमको वाह र बढी आर्जन गर्नका लागि तछाड मछाड गरेर अगाडि लागि परुन्। चुनौती व्यक्तिलाई प्रेरित गर्ने एउटा सबभन्दा प्रभावकारी तरिका हो। बिना चुनौतीको सामना गरी कोही पनि व्यक्ति सफल बन्न सक्दैन। थियोडर रुजवेल्ट पनि बिना चुनौती सजिलैसँग राष्ट्रपति बनेका थिएनन्। एउटा पुरानो भनाइ छ, सबै मानिसमा डर, भय, त्रास, ईर्ष्या, द्वन्द आदिको मात्रा हुन्छ, तर तपाईमा डर कति छ, हिम्मत कति छ, यसमा तपाईको सफलता लुकेको हुन्छ। प्रशंसाबाट कुरा थाल्नुहोस् ताकि तपाईको सहकर्मी, तपाईको कर्मचारी तपाईसँग खुसी रहोस्। बातचितको सुरुवातमै कसैलाई दोष नदेखाउनुहोस्। मानिसलाई सुधार्ने अवसरहरू बेला बेलामा दिइरहनुहोस्। मह सङ्कलन गर्न चाहनुहुन्छ भने मौरीको घारको रक्षा गर्नुहोस्। आफ्नो व्यापार, व्यवसाय र पेसामा सफलता पाउन चाहनुहुन्छ भने कर्मचारी, सहकर्मी र विभिन्न साथीहरू, प्रत्यक्ष अप्रत्यक्ष इन्भल्भ हुने साथीहरूसँग मित्रवत भावमा व्यवहार गर्नुहोस्। आशाको झोलुङ्गेमा नमच्चिनुहोस्। व्यवहार गर्दा कसैसँग नझर्कनुहोस् र शान्त स्वभावमा विश्वास गर्नुहोस्। म जित्नै पर्छ मैले भन्ने घमण्ड कहिले नपाल्नुहोस्। सुख, शान्ति र आनन्द अनि अमन चयनका लागि एउटा शान्ति प्रिय बाटो पछ्याउनुहोस्। दुःखलाई सोचेर 1 सेकेन्ड पनि नखर्चनुहोस्। असल वक्ता मात्र होइन, असल श्रोता बन्ने प्रयास गर्नुहोस्। अनावश्यक वाद विवादमा नफस्नुहोस् र आफ्नो मात्र इज्जतको ख्याल होइन, अरूको इज्जतको पनि ख्याल गर्न सिक्नुहोस्। कोबाट कस्तो काम लिन सकिन्छ पहिला अध्ययन गर्नुहोस्। गुनासो होइन, प्रशंसाले बोली सुरु गर्नुहोस्। हौसला, प्रेरणा दिन कहिल्यै नबिर्सनुहोस्। गल्तीदेखि न डराउनुहोस्, तर फेरि फेरि नदोहोर्याउने प्रण गर्नुहोस्।
अरूबाट काम लिनु छ भने सर्वप्रथम उनीहरूलाई नै आत्मबोध गराउनुहोस् कि त्यो काम मैले गर्नुपर्छ भन्ने सोच उनीहरूमा पलाओस्। मनोवैज्ञानिक लवेल टमसले भनेका छन्, मैले मानिसलाई निरुत्साहित गर्दिन, बरु उनीहरूमा आत्मविश्वास, साहस र दृढता जगाउने काम गर्दछु। हामी सुन्छौँ, काँडाले हान्नेलाई फुलले हान्नु पर्दछ। यसको मतलब सधैँ अरूका काँडा थापिरहनु पर्दछ, काँडाको त्यो घोच सहिरहनु पर्दछ भन्ने होइन। तर मानिसलाई सकेसम्म आफ्नो रिस र आवेग तुरुन्त देखाउनु हुँदैन। रिसलाई बसमा राख्न सक्नु पर्दछ, सकेसम्म मित्रवत भावले व्यवहार गर्न सक्नु पर्दछ। जेजस क्राइस्टको यो भनाइ छ कि सबैसँग मित्रवत भाव राख्नुहोस्। विश्व नाट्य सम्राट विलियम शेक्सपियरले भनेका छन् कि शत्रुलाई जलाउन भनी हामीले यस्तो रापिलो भट्टीको निर्माण नगरौँ जसमा स्वयं हामी नै जल्नु परोस्। सकेसम्म शत्रुलाई पनि हितैषीलाई जस्तो व्यवहार गरेर क्षमा दिन सक्नु पर्दछ। चिन्तालाई जित्ने प्रयास गर्नुहोस्, चिन्ताको व्यर्थको घर भत्काइदिनुहोस्। चिन्ता होइन, चिन्तन गर्नुहोस्। सृजनात्मकताका लागि चिन्तन प्रेरणादायक बन्न सक्दछ। सधैँ अरूको हित चिताउनुहोस् र व्यर्थको आलोचना कहिल्यै नगर्नुहोस्। अरिस्टोटलले भनेका छन्, त्यो मानिस ठुलो या आदर्शमान हो जसले अरूको हितमा आफ्नो आनन्द, खुसी र महानता भेट्दछ, तर यसमा आफ्नो गुणगान गाइयोस् त्यो चाहँदैन। अरूको हित गर्दा आफ्नो आनन्द देख्नु नै आदर्शवान व्यक्तिको महानता हो। काम गर्नु पूर्व नै यसको लम्बाई, चौडाई, उचाइ नापेर व्यर्थमा समय खेर नफाल्नुहोस्। एकजना प्रसिद्ध व्यक्तित्व हेराल्ड एबोट आफ्नो जीवनका प्रारम्भिक वर्षहरूमै एकदमै उदास थिए। उनले कामप्रतिको इच्छा शक्ति गुमाइसकेका थिए। चिन्ताको विशाल महलले मन एकदमै बोझिलो परेको थियो। खर्च बढेको बढै थियो, तर आम्दानी दिन प्रतिदिन घटिरहेको थियो। यस्तो अवस्था आइसकेपछि हेराल्डलाई जीवनदेखि नै एक प्रकारको नैराश्यता उत्पन्न भयो। आफ्नै आत्मसम्मान हुन छोड्यो, उनलाई कुनै कुरा पनि मन पर्न छोड्यो। यही विकृतिको बतासले छोइरहेको बेलामा एक दिन हेराल्ड यत्तिकै सडकमा आफ्नै स्वरले हिँडिरहेका थिए। अचानक उनको अगाडि एउटा व्हील चेयर देखा पर्यो। यसमा एकजना हँसिलो व्यक्ति सवार गरिरहेको थियो। उसले आफ्नो व्हील चेयर सडकबाट अलि माथि रहेको पेटीमा चढाउन खोज्दै थियो। हेराल्डले देखिरहेका थिए कि उसले त्यसका लागि अनेक प्रयास गरिरहेको थियो। यो देखेर हेराल्ड ऊ नजिक पुगेर सहयोग मात्र के गर्न खोज्दै थिए। उनी बिना सहयोग नै पेटीमा चढ्न सफल भए। यो देखेर हेराल्ड दङ्ग पर्दै थिए र ऊ प्रति एक प्रकारको दयाको भावले हेर्दै थिए। तर त्यो हँसिलो व्यक्तिले मुसुक्क हाँस्दै उनलाई अभिवादन गर्यो र बडो सन्तोषको स्वरमा भन्यो, कति राम्रो र मनमोहक छ हगि यो समय। उसको यही सकारात्मक वचनले हेराल्डको विरक्त मनलाई परिवर्तन गरिदियो। हेराल्डले व्हील चेयरमा सवार त्यस विशेष व्यक्तिलाई ओझेल नपर्दासम्म हेरिरहे। उसको डायलग कति राम्रो र मनमोहक छ हगि यो समय सम्झिरहे। आत्मविश्वास र दृढता भयो भने मानिस सधैँ उत्साही रहन सक्दछ। एउटा नयाँ शिक्षा हेराल्डले प्राप्त गरे र पछि हेराल्ड पनि निकै सफल व्यक्तित्व बन्न सफल भएका थिए। आफ्नो पनको हत्या होइन, नकारात्मक पाटो मात्र होइन, जिउनका लागि सकारात्मक पाटो र आत्मविश्वास बटुल्दै अगाडि बढौँ। जबसम्म पिउनका लागि एक घुड्की पानी र खानका लागि एक गाँस खानाको अभाव हुँदैन, तबसम्म हामीले कसैसँग पनि कुनै पनि कुराको गुनासो गर्नु हुँदैन। व्यर्थमा भोलिको बारेमा सोचेर वर्तमानको हत्या नगरौँ। गुलिभर्स ट्राभलका लेखक जोनाथन स्विफ्टले भनेका छन्, प्रसन्नता नै मानिसको सबभन्दा भरपर्दो डाक्टर हो। जो मानिस हाँस्न सक्छ, जो मानिस प्रसन्न रहन सक्छ, उसका लागि उसको प्रसन्नता नै डाक्टर बन्न सक्दछ। जीवनमा व्यग्रतालाई आनन्दमा बदल्न जसले सक्दछ, उसले नै मनको उत्सव र सन्तुष्टि प्राप्त गर्न सक्दछ। विश्व प्रसिद्ध भायोलिन वादक आले वुडले एउटा कार्यक्रममा आफ्नो वादन कला प्रदर्शन गर्दा गर्दै भायोलिनको एउटा तार चुड्यो। तार चुडिसकेपछि पनि उनले त्यो बजाउन छोडेनन्।
उनले उल्टो नयाँ कला कौशल प्रयोग गर्दै तीनवटै तारले पुरै कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिदिए। कार्य गर्दा कसले के भन्ला, कताबाट त्यसको कुन प्रकारको आलोचना आइपर्ला, कस्तो दुःख आइपर्ला, कस्तो व्यवधान आइपर्ला, यसको बारेमा सोचेर दुखी बन्ने होइन, कार्यमा नै असर पार्ने होइन कि त्यसलाई कसरी सफल पार्न सकिन्छ, त्यसका लागि निडर बनेर अगाडि बढ्न सक्नु पर्दछ। अरूको भलो गरेर आफ्नो दुःख बिर्सन सक्नु पर्दछ। बेन्जामिन फ्र्याङ्कलिनले भनेका छन्, यदि तपाईँलाई राम्रो बन्नु छ भने अरूप्रति राम्रो नजरले हेरिदिनुहोस्। अक्सफोर्ड विश्वविद्यालयका चिकित्सा शास्त्र विभागका प्राध्यापक सर विलियम ओस्लरले भनेका छन्, जसरी एउटा स्विचले जहाजका विभिन्न विभागहरू तत्कालै एक अर्काबाट पृथक गर्न सक्दछ, त्यसै गरी हामीहरूले पनि हाम्रो मनका अनावश्यक कुराहरू हटाउँदै हाम्रो शरीर रूपी यन्त्रलाई नियन्त्रणमा राख्दै वर्तमानको सीमित सीमाभित्र हिँड्ने प्रयास गर्नुपर्दछ। यदि वर्तमान मात्र सुरक्षित राख्न सक्यौँ भने पनि हाम्रो अनिश्चित जीवन सुरक्षित हुन सक्दछ। डाक्टर ओस्लर भन्दछन्, हामीहरूले हिजोको भोजन खान खोज्ने होइन, त्यो त बासी भइसक्यो। हामीहरूले भोलिका लागि खाना जम्मा गर्ने पनि होइन, त्यो त भोलिसम्ममा सड्न सक्छ। केवल भगवानसँग वर्तमानका लागि एक गाँस माग्नु पर्दछ। सम्भावित दुष्परिणतिहरूलाई बेलैमा सुल्झाउने प्रयास गर्नु पर्दछ। चिन्ताका कारण आफ्नै स्वास्थ्य स्थितिमा पर्न सक्ने असरको ख्याल गर्नु पर्दछ। नोबेल पुरस्कार विजयी डाक्टर एलेक्जी खेरेलले भनेका छन्, जुन बिरामी चिन्तासँग लड्न डराउँछ ऊ जिन्दगीकै अस्तित्वमा धर मर्याउन थाल्दछ। अस्पतालमा आउने अधिकांश नशा र मानसिक स्थितिका बिरामीहरू चिन्ता र डरबाट भयभीत भएका हुन्छन्। यदि उनीहरूले यी दुई कुराबाट मात्र छुटकारा पाउने हो भने पनि धेरै ठुलो उपलब्धि हुन सक्थ्यो। चिन्ताजन्य समस्याको सही विश्लेषण गर्दै उचित समाधानका उपायहरू खोज्न सक्नु पर्दछ। हामीहरूले चिन्ताबाट मुक्ति प्राप्त गर्नु छ भने हाम्रा हरेक क्रियाकलापहरूमा नै व्यापक परिवर्तन ल्याउनु पर्दछ। जस्तो कि मानौ हामीले कुनै नव कार्य थालनी गर्दैछौँ, त्यति बेला पूर्ववत अवस्थामै हामीहरूले त्यस कार्यसँग सम्बन्धित विविध तथ्यहरू सङ्ग्रह गर्ने, तथ्यको विश्लेषण गर्ने र विवेचना गर्ने र कुनै निश्चित बिन्दुमा पुगेर कार्यको शुभारम्भ गर्न सक्नु पर्दछ। हरेक काम कुरामा बाधा व्यवधान वा उतार चढावहरू आइ नै हाल्दछन्। यो कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन। काम गर्दा समर्थन भन्दा बढी असमर्थन र विद्रोहको सामना गर्नुपर्ने हुन सक्छ। यस्तो अवस्थामा नआत्तिकन निडर भएर विद्रोहीको आवाजलाई पनि समेट्दै अगाडि बढ्न सक्नाले स्वयं हाम्रै समस्याहरूको यथार्थता र वास्तविकताको उजागर हुन सक्दछ। यसले हामीलाई जीवनमा नयाँ पाइला चाल्ने सुअवसर प्रदान गर्न सक्दछ। समस्याको सर्वोत्तम समाधान हामीले आफै भित्रबाट खोज्न सक्नु पर्दछ। ससाना कुराले टाउको दुखाउने अर्थात् ससाना कुरामा धेरै सोच्ने हाम्रो संवेदनशील स्वभावले पनि हामीलाई निकै ठुलो हानि पुर्याउँदछ। युजेनी ओनिलको एउटा नाटक इनाजोनमा उसले भनेका छन्, मानिसलाई शङ्काले अर्थात् शङ्काको दृष्टिले हेर्नाले मानिसले धेरै धेरै ठुला कुराहरू पनि गुमाउन सक्दछ। हिटलरको बाल्यकाल एकदमै साँघुरो र अपर्याप्त वासस्थानमा बितेको थियो। यही साँघुरो कोठामा आफ्ना बुबाआमा बीचको यौन क्रिया देखेका हिटलरलाई जिन्दगीभर नै यसले एक प्रकारको त्रास दिइरह्यो। सिगमन्ड फ्राइडको निबन्ध क्याथरिनाकी प्रमुख पात्र क्याथरिना पनि बाल्यकालमा आफन्तको यौन प्रयासकी शिकार भएको हुँदा धेरै परिपक्व हुँदासम्म पनि त्यही भयावहमा बाँच्नु पर्यो। यो सबै अपरिपक्व दिमागको उपज हो। वास्तविकतालाई अङ्गीकार गर्दै भविष्यप्रति अनभिज्ञ भएर हिँड्नु वा सोच्न नसक्नुको परिणाम हो। मतलब भविष्यलाई मात्र सोच्दै अगाडि बढ्नु भनेको होइन। भन्न खोजेको के हो भने हामीहरूले आफ्नो परिपक्व दिमागले वर्तमानका हर घडीको सही पहिचान गर्न सक्नु पर्दछ। कठोर नै किन नहोस्, वास्तविकतालाई स्वीकार्न सक्नु पर्दछ। दृढताका साथ चिन्ता मुक्त भएर
अगाडि बढ्न सक्नु पर्दछ। ससाना कुराहरूलाई ठुलो बनाउनु हुँदैन। अतीतलाई बिर्सेर वर्तमानको भरपूर प्रयोग गर्न सक्नु पर्दछ। मनको शान्तिका लागि, मनको उत्सवका लागि र सफलताका लागि विविध सिडीहरू पार गर्नु पर्दछ। यो हामीले कहिल्यै बिर्सनु हुँदैन। लिङ्कनले भनेका छन्, सुख मनभित्र हुन्छ, बाहिर होइन। मनभित्र त्यो सुखलाई हामीले खोज्न सक्नु पर्दछ। चिन्ता होइन, चिन्तन गर्न सक्नु पर्दछ र समय व्यवस्थापन गर्दै व्यवस्थित ढङ्गले कार्य सम्पन्न गर्न सक्नु पर्दछ। लुकम्यानले भनेका छन्, म सकभर बिहान 5 बजे उठ्छु ताकि ठिकसँग सोच्न सकियोस्। यो विचार हामीले आफूभित्र पनि पाल्न सक्नु पर्दछ। सफलता मानिसको परिश्रम, दृष्टिकोण र समय व्यवस्थापनमा निर्भर गर्दछ। विगतमा हामीले कति परिश्रम गर्न सक्यौं, त्यसबाट कतिको सफलता प्राप्त गर्न सक्यौं, यो सोच आफ्नो ठाउँमा छँदैछ। तर यसका विविध अनुभवहरू साँच्दै वर्तमानलाई भरपूर फलदायी बनाउनु नै यो पलको मुख्य आवश्यकता हुन्छ। यो वर्ष हाम्रो विकास, प्रगति, उन्नति, उमङ्ग, आनन्द र सफलताको खोजी तथा प्राप्तिमा बितोस्। टाइम्स एफएम 90.6 मेगाहर्ट्जको हार्दिक मङ्गलमय शुभकामना।